घुम बाल बालिका प्राथमिक पाठशालाले राज्य सरकारको आदेश र शिक्षा विभागको निर्देशनमा यस वर्षको दिसम्बर महिनाको अन्तिम मध्याह भोजनको फन्डबाट वर्तमान कोभिड 19 महामारीको कारणले गर्दा शैक्षिक संस्थान बन्द भएको पनि 9 महिना बितिसकेको छ। यसर्थ आज 9 चरणको चामल, आलु, चना अनि एउटा साबुन वितरण गरिएको छ। यस वितरण कार्य 4 दिसम्बर 2020 8 दिसम्बर 2020 गरिनेछ भनी प्रधान अध्यापक साङ्गे डुक्पाले जानकारी दिएका छन्। साङ्गे डुक्पाद्वारा तपाईँहरूलाई यस महिनाको दिसम्बर महिनाको मध्याह भोजन आज लास्ट हामी वितरण गरिरहेका छौँ। प्रत्येक नानीहरूको अभिभावकलाई बोलाएर उनीहरूलाई सामाजिक दूरीलाई ध्यान दिएर उहाँको सोसियल डिस्टेन्स लगाएर हामी एकदम एकजना दुईजना गर्दै हामी वितरण गरिरहेका छौँ। र यस महिना लास्ट महिना आज 4 तारिकदेखि 8 तारिकसम्म प्रत्येक सरकारी पाठशालाहरूमा प्राथमिकदेखि लिएर माध्यमिक क्लास 8 एसएसके एमएसकेका नानीहरूलाई आज सरकारी आदेश अनुसार 1 केजी आलु, 2 केजी चामल, 1 केजी चाना र 1-1 साबुन वितरण गरिरहेका छौँ। र आज हामीले यस पाठशालाले नानीहरूलाई अब यो सोमबारदेखि उनीहरूको अनलाइन खुल्ला इक्जाम भइरहेको छ। त्यस इक्जामको हामीले उनीहरूलाई इम्पोर्टेन्टहरू पनि हेरेर हामीले चेक गरिरहेका छौँ शिक्षक शिक्षिकाले। यसरी यस वर्ष त बहुत विस्फोटको कुरो, पढाइ क्षेत्रमा एकदमै ठुलो क्षति पुग्न गएको छ। नानीहरूको पढाइ एकदमै स्कुलै लागेन, बहुत दुःख लाग्दो कुरो। र अब यो कोभिड-19 अहिले पनि सकिएको छैन, कोरोना भाइरस गाउँ गाउँ फैलिरहेको छ। त्यसले गर्दा हामीले जोगेर नै काम गर्ने लागेको छ। र अब हाम्रो नानीहरूको 7-11 इक्जाम भएर उनीहरूको 18 तारिक दिन रिजल्ट हुँदैछ। रिजल्टको दिन पनि हामी प्यारेन्ट्सहरूलाई बोलाएर उनीहरूको प्रगति पत्र हामी दिनेछौँ। र यसरी 9 चरणको चामल यसरी शिक्षा विभागले समयमै ल्याइ पुऱ्याइदिनु भएको छ। यहाँको शिक्षा विभागलाई हामी धेरै धेरै धन्यवाद दिइरहेका छौँ। र आगामी वर्ष चाहिँ स्कुलहरू चाहिँ टाइममै खुलोस् भन्ने हामी आशा राखेका छौँ। र कोभिड-19 पनि कोरोना भाइरसको पनि भ्याक्सिन झट्ट निक्लिदियोस् र नानीहरूको स्कुल पनि हामीले सञ्चालन गर्न सकौँ भन्ने भन्दै आजलाई यति मात्र सम्झिँदैन।